घर भत्केकाले तत्काल 50,000 रुपैयाँ पाउने बाढी पहिरो पीडितले अनिवार्य हेर्नुहोला। मुलुकभर थप 662 जनामा कोरोना पुष्टि, 13 जनाको मृत्यु। बाढी पहिरोले ज्यान गुमाएका परिवारलाई 5 लाख र किसानलाई राहत दिने मन्त्री परिषदको निर्णय। सीता भण्डारी मृत्यु प्रकरण माइती पक्षले 11 लाखको चेक बुझेपछि गरियो सीताको अन्त्येष्टि। बर्दियाको राजापुर र गिरुवा क्षेत्र डुबानमा हजारौं घर परिवार विस्थापित। बेलायतमा डेल्टा भन्दा 10% बढी संक्रामक कोरोनाको नयाँ भेरिएन्ट भेटियो। बाढी पहिरो अपडेट, ज्यान गुमाउने 52 भन्दा बढी पुगे, 30 जना सम्पर्कविहीन। सुनको मूल्य वृद्धि कतिमा हुँदैछ त कारोबार हेर्नुहोस्। विराटनगर विमानस्थल आज साँझ 5 बजेसम्मका लागि बन्द। यातायात व्यवसायीलाई बढेको भाडाले पुगेन, खुलियाम ठगी। प्रशिक्षकका रूपमा नेपाल फर्कन अल्मुताइरी सकारात्मक। 5 वर्षमा 1 अर्बको तास आयात। फेसबुकले नयाँ नाम परिवर्तन गर्ने 1 सातामै हुँदैछ निर्णय। ओलीको दाबी, हामीले चाह्यौं भने यो सरकार 1 हप्तामा ढल्छ। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने इन्फो खबरलाई सब्स्क्राइब गरी बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा तत्काल 50,000 दिने प्रसंग। सरकारले अविरल वर्षाका कारण गएको बाढी तथा पहिरोमा परि घर भत्केका परिवारलाई तत्काल प्रति धुरी 50,000 दिने निर्णय गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बुधबार बसेको बैठकले सो निर्णय गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म विभिन्न जिल्लामा 20 घर भत्केको तथ्याङ्क प्राप्त भएको छ। यस्तै उद्धार र राहतका लागि राज्यका सम्पूर्ण संयन्त्र परिचालन गर्ने निर्णय भएको पनि पोखरेलले बताउनुभयो। यस्तै अन्य कृषि बाली लगायतका क्षतिका सन्दर्भमा आवश्यक अध्ययन गरेर त्यसका आधारमा क्षतिपूर्ति दिने निर्णय भएको बताइएको छ। दर्शकबिन अब कोरोना अपडेट। मुलुकभर पछिल्लो 24 घण्टामा 662 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8,426 जनाको आरटी-पीसीआर र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 662 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7,022 जनाको आरटी-पीसीआर विधिबाट परीक्षण गर्दा 535 जना र 1,404 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 127 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा देशभर 8,426 जनाको परीक्षण हुँदा हालसम्म कुल 49,80,123 जनाको पीसीआर एन्टिजेन परीक्षण भएको छ। त्यसै गरी पछिल्लो 24 घण्टामा थप 13 संक्रमितको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,310 जना पुगेको छ। दर्शकबिन अब आर्थिक सहयोग सम्बन्धी प्रसंग। बाढी पहिरोले घर भत्काएकाहरूलाई घर निर्माणका लागि 5 लाखसम्म आर्थिक सहयोग उपलब्ध गराउने सरकारले निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले पहाडमा घर बनाउन 4 लाख, हिमालयमा 5 लाख र तराईमा 3 लाख रुपैयाँ उपलब्ध गराउने गृहमन्त्री बालकृष्ण खाँडले जानकारी दिनुभएको हो। उहाँका अनुसार घर निर्माणका लागि जग्गाको अभाव हुनेका लागि थप 3 लाख पनि उपलब्ध गराइनेछ। विपद व्यवस्थापन समितिको तर्फबाट घरबार विहीन भएकाहरूलाई तत्काल 50 लाख पनि उपलब्ध गराउने निर्णय भएको छ। वर्षाले धानबालीमा क्षति पुर्याएको विवरण संकलन र अध्ययन गरेर किसानलाई राहत दिने निर्णय गरेको पनि गृहमन्त्री खाँडले जानकारी दिनुभयो। बाढी पहिरोका कारण मृत्यु भएका घर परिवारलाई 2 देखि 4 लाखसम्म आर्थिक सहयोग दिने निर्णय गरेको पनि उहाँले बताउनु भएको छ। दर्शकबिन अब सीता भण्डारीको प्रसंग। रूपन्देहीको तिलोत्तमा नगरपालिकाकी 27 वर्षीय सीता भण्डारी पौडेलको रहस्यमय मृत्यु भएको 46 दिनपछि माइती पक्षले मृतकको अन्त्येष्टि गर्न सहमति जनाएको छ। माइती पक्षले 11 लाखको चेक बुझेपछि सहमति अनुसार मृतकको 46 दिनपछि बुधबार अन्त्येष्टि गरिएको छ। सम्झौतामा सीताका भाइले भिनाजु टीका पौडेललाई दिएको 1 लाख रुपैयाँ सापटी र सीताको विवाह गर्दा लागेको खर्च बापत 10 लाख गरी 11 लाख रुपैयाँ दिनुपर्ने भनियो र
त्यही अनुसार सीताका श्रीमान पक्षले 11 लाख रुपैयाँको चेक बुझाएपछि मृतकको अन्त्येष्टि गर्ने सहमति बनेको थियो। सहमतिमा सापट्टि 1 लाख र विवाह गर्दा लागेको खर्च 10 लाख गरी 11 लाख रुपैयाँ बुझ्ने र आगामी दिनमा यस विषयमा कुनै पनि आन्दोलन वा विवाद नझिक्नुपर्ने उल्लेख गरिएको छ। दर्शकबिन अब नयाँ भाइरस आउँदै यस सम्बन्धी प्रसङ्ग। बेलायतमा कोरोनाको डेल्टा भेरिएन्ट भन्दा 10% बढी संक्रामक नयाँ भेरिएन्ट भेटिएको छ। पछिल्लो पटक विकसित भएको कोरोनाको डेल्टा भेरिएन्ट भन्दा नयाँ भेरिएन्ट 10% संक्रामक भएकाले सचेत रहन विज्ञ तथा डाक्टरले सुझाव दिएका छन्। कोरोनाको नयाँ विकसित रूप फैलिएका कारण बेलायतमा कोरोना महामारी बढ्दो देखिएको छ। नयाँ विकसित स्वरूपको यो भेरिएन्टका कारण चिन्तित बनेको बेलायतले कोरोना नियन्त्रणका लागि थप उपाय अवलम्बन गर्न विज्ञ तथा वैज्ञानिकसँग परामर्श समेत गर्न थालेको छ। यो महामारीबाट मुक्त हुन अझै केही समय लाग्ने विज्ञले बताएका छन्। पछिल्लो समय बेलायतमा कोरोना भाइरसको संक्रमित बढ्दै गइरहेका छन्। कोरोना संक्रमण दर उच्च बन्दै जाँदा बेलायतमा एकै दिन 223 जनाको ज्यान गएको छ। दर्शकबिन भाडा बढेको बढै यस सम्बन्धी प्रसङ्ग। यातायात व्यवसायीको माग अनुसार सरकारले भाडा वृद्धि गरेपछि मनपरी रूपमा भाडा असुली भइरहेको पाइएको छ। सम्बन्धित निकायको अनुगमनको अभावका कारण व्यवसायीले उपत्यका सहित बागमती प्रदेशको अन्तर्जिल्ला यातायातमा तोकिएको भन्दा झण्डै दोब्बर भाडा असुल गरेका हुन्। काठमाडौँ उपत्यकामा न्यूनतम भाडा 18 रुपैयाँ तोकिए पनि सार्वजनिक सवारी साधनका चालक सहचालकले खुद्रा पैसा नभएको बहानामा 20 रुपैयाँ नै असुली गरिरहेको छ। कतिपय चालक तथा सहचालक त न्यूनतम भाडा नै 20 रुपैयाँ रहेको जिकिर गर्दै वाद विवाद गर्ने गरेको यात्रुहरूले गुनासो गरेका छन्। सरकारले असार 29 गतेदेखि लागू हुने गरी अन्तरप्रदेश राजमार्गमा चल्ने सार्वजनिक यातायात भाडा 28%ले वृद्धि गरेको थियो। दर्शकबिन अब अर्को प्रसङ्ग। बर्दियाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिका क्षेत्रमा बाढी पसेको छ। बाढीका कारण 960 घर डुबानमा परेका छन्। राजापुरको भदाली नालाबाट पसेको पानीले दौलतपुर, चनौरा, सोनपुर, मुर्ग हवा क्षेत्र डुबानमा परेको छ। गेरुवाको बनकट्टीबाट पसेको पानीले सनकट्टी, रानीपुर क्षेत्र डुबानमा परेको जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रमुख जिल्ला अधिकारी सन्त बहादुर सुनालले बताउनु भएको छ। कडाली नदीको पानीले खतराको तह पार गरेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले स्थानीयको उद्धार गरिरहेका छन्। दर्शकबिन अब नेकपा एमाले अध्यक्ष ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले चाहे सरकार 1 हप्ताभित्र नै ढल्न सक्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहनुभएका अध्यक्ष ओलीले तर आफूहरूको लक्ष्य तत्काल सरकार ढाल्ने नरहेको स्पष्ट पार्नुभयो। बुधबार काठमाडौँमा आयोजित नेकपा एमाले बागमती प्रदेश अधिवेशन आयोजक कमिटिको प्रथम बैठकमा बोल्दै उहाँले भन्नुभयो, अहिले पनि यो सरकार ढालिदिउँ भन्ने हो भने धेरै त नभनौं 1 हप्ताभित्र यो सरकार जान्छ। एमाले ढालिदिउँ भन्ने हो भने यस्तै साटगाट गर्ने हो भने त हामी 7 दिनभित्र नै ढालिदिन्छौं। लोभी पापीहरू छन्, दिए भइगयो नि, ढलिहाल्छ नि, यो कुन ठूलो कुरा हो र? दिए सिद्धिने कुरा त छ त्यहाँ, अरूले भन्दा हामी दिन सक्छौं नि। अरूले 5 भाग लगाउनु पर्छ, हामीलाई त के नै छ र, सिंगै आफू हो। दर्शकबिन अब सुनको भाउ सम्बन्धी प्रसङ्ग। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 100 रुपैयाँले बढेर 91,400 रुपैयाँ कायम भएको छ। छापावाला सुन सोमबार प्रति तोला 91,300 रुपैयाँमा कारोबार भएको थियो। नेपाल सुन चाँदी व्यवसायी महासंघले अन्तर्राष्ट्रिय बजार मूल्यका आधारमा नेपालमा दैनिक सुन तथा चाँदीको कारोबार मूल्य तोक्ने गरेको छ। महासंघले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आज तेजाबी सुन प्रति तोला 90,900 रुपैयाँमा कारोबार हुनेछ, जुन सोमबार प्रति तोला 90,800 रुपैयाँमा कारोबार भएको थियो। महासंघका अनुसार आज चाँदीको मूल्य सोमबारको तुलनामा प्रति तोला 10 रुपैयाँले बढेर 1,235 रुपैयाँ पुगेको छ। चाँदी सोमबार प्रति तोला रु 1,225 मा कारोबार भएको थियो। दर्शकबिन अब प्रशिक्षक अब्दुल्लाहको प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टिमलाई साफ च्याम्पियनशिपको फाइनल चरणमा पुर्याउन महत्वपूर्ण भूमिका निर्वाह गरेका प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी प्रशिक्षकको रूपमा नेपाल फर्कन सकारात्मक देखिएका छन्। बुधबार अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पासँगको छलफल पश्चात उनी प्रशिक्षकका रूपमा नेपाल फर्कन सकारात्मक भएका हुन्। अध्यक्ष शर्मा र अल्मुताइरी बीच बुधबार कतारमा गहन छलफल भएको थियो। दुई बीचमा भएको सकारात्मक छलफलपछि अध्यक्ष शेर्पाले सामाजिक सञ्जालमा अल्मुताइरी र आफ्नो तस्बिर समेत सार्वजनिक गरेका छन्।
दर्शकबिन अब फेसबुकको नाम सम्बन्धी प्रसङ्ग। सबैभन्दा चर्चित सामाजिक सञ्जाल फेसबुकको कम्पनीले अब नाम परिवर्तन गर्ने भएको छ। कम्पनीलाई रिब्रान्ड गर्न अर्को हप्ता नै नयाँ नाम राख्ने तयारी गरेको अन्तर्राष्ट्रिय मिडियाले जनाएका छन्। फेसबुकका प्रमुख कार्यकारी मार्क जुकरबर्गले 28 अक्टोबरमा हुने वार्षिक सम्मेलनमा यसबारे कुरा गर्ने बताइएको भए पनि त्यसबारे सूचना पहिले नै चुहिएको छ। तर उनले आधिकारिक घोषणा गर्नु अघि नै सूचना सार्वजनिक भएको हो। यसअघि फेसबुककी एक पूर्व कर्मचारीले कम्पनीबारे ठूलो विवादास्पद खुलासा गरेपछि फेसबुक चारैतिरबाट दबावमा आएको थियो। व्यक्तिको हितभन्दा कम्पनीले आफ्नो नाफालाई बढी प्राथमिकतामा दिएको बताएकी थिइन्। दर्शकबिन अब निशुल्क तालिम यस सम्बन्धी प्रसङ्ग। वैदेशिक रोजगार बोर्डले विभिन्न विषयमा निशुल्क सिप तालिम प्रदान गरिरहेको छ। विशेष गरी वैदेशिक रोजगारबाट फर्केकाहरू सहित सिप सिक्न चाहने सबैलाई लक्षित गरी तालिम सञ्चालन भइरहेको बोर्डले बताएको छ। बोर्डले विभिन्न जिल्लामा रहेका सिप तालिम केन्द्रसँग समन्वय गरेर तालिम सञ्चालन गर्दै आएको छ। बोर्डले प्लम्बर, सहायक, डकर्मी, सटरिङ, कार्पेटिङ, गार्मेन्ट मेसिन अपरेटर, इलेक्ट्रिसिटियन, एसिस्टेन्ट, स्काफोल्डर, हाउस पेन्टर, किचन सहयोगी, सुरक्षा गार्ड, वेटर, स्टिल फिक्सर, हाउस किपिङ, त्यसै गरी असिस्टेन्ट वेल्डर, फ्रन्ट अफिस सहायक, सहायक टाइल मार्बल फिक्सर्स, सहायक अल्मुनियम फेब्रिकेटर, जुनियर फर्निचर मेकर र जुनियर ब्युटिसियनको तालिम प्रदान गरिरहेको छ। तालिम अहिले पनि कतिपय ठाउँमा चलिरहेको र माग भए अनुसार माग भइआएको ठाउँमा तालिम सञ्चालन गर्ने बोर्डले बताएको छ। दर्शकबिन अब बाढी पहिरोको अपडेट। गएको आइतबारदेखि भएको भारी वर्षाका कारण आएको बाढी पहिरो र डुबानमा परेर अहिलेसम्म 52 जनाको ज्यान गएको छ। बाढी पहिरो र डुबानमा परेर 30 जना हराइरहेका छन्। गृह मन्त्रालयका अनुसार ज्यान गुमाउनेमा सबैभन्दा धेरै डोटीमा 13 जना र इलाममा 11 जना रहेका छन्। यस्तै हुम्ला, धनकुटा र पाँचथरमा 6 जनाको ज्यान गएको गृह मन्त्रालयले बताएको छ। बैतडीमा 4, कालीकोटमा 1, डडेलधुरामा 1, प्युठानमा 1, सुनसरीमा 2 र उदयपुरमा 1 जनाको ज्यान गएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। यस्तै पहिरोमा परेर बझाङमा 23 जना बेपत्ता भएका छन्। साथै प्युठानमा 2 जना र इलाममा 5 जना बेपत्ता भएका छन्। दर्शकबिन अब हवाई बन्द यस सम्बन्धी प्रसङ्ग। बाढी पसेर प्रभावित बनेको विराटनगर विमानस्थल आज बिहिबार साँझ 5 बजेसम्म बन्द हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले वायु सेवा प्रदायकहरूलाई विमानस्थल बन्द रहने समय जानकारी गराएको हो। सोही अनुसार वायु सेवा कम्पनीले बिहिबारका लागि निर्धारित उडानहरू समेत रद्द गरेका छन्। यसअघि बुधबारका लागि निर्धारित उडानहरू समेत रद्द गरिएका छन्। यो विमानस्थल नेपालको सबैभन्दा व्यस्त विमानस्थल मध्ये एक मानिन्छ। यता विमानस्थलमा बाढी पस्दा सोही विमानस्थलमा रोकिए 2 जहाज समेत विराटनगरमै अड्किएका छन्। बुद्ध एयरको 1 जहाज र श्री एयरलाइन्सको 1 जहाज विराटनगरमा रोकिएका छन्। ती जहाज समेत बिहिबार साँझ 5 बजेसम्म रोकिने भएका छन्। दर्शकबिन अब तास आयात यस सम्बन्धी प्रसङ्ग। नेपालमा चाडबाडका बेलामा तास प्लेइङ कार्डको प्याकेटको माग उच्च हुन्छ। दशैं तिहारमा कतिपयले जुवाका रूपमा त कतिपयले रमाइलोको रूपमा मात्रै तास खेल्ने प्रचलन रहेको छ। तर यसरी खेल्ने तास देशभरि उत्पादन हुँदैन। त्यसका कारण वर्षमा करोडौं रुपैयाँ तास आयातमा खर्च हुने गरेको छ। बितेको 5 वर्षमा मात्रै नेपालमा 6 करोड 62 लाख प्याकेट तास आयात भएको छ। भन्सार विभाग अनुसार यो 5 वर्षमा 1 अर्ब 5 करोडको तास आयात भएको हो। चालु आर्थिक वर्षको तथ्याङ्क पनि जोड्ने हो भने आँकडा 1 अर्ब 10 करोड रुपैयाँ नाग्छ। गत आर्थिक वर्ष 2077-78 मा मात्रै 1 करोड 34 लाख प्याकेट तास आयात भएको थियो। त्यति तास आयात गर्दा 27 करोड 49 लाख बाहिरिएको थियो। आर्थिक वर्ष 76-77 मा 23 करोड 54 लाख रुपैयाँको 1 करोड 32 लाख प्याकेट तास आयात भएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिट दिन चाहन्छौ। नमस्कार। तपाई इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौं।